नमस्कार, म सुखदेव शर्मा, सहशिक्षक एसयुएमआई विद्याश्रमबाट र आजको मेरो यो दोस्रो क्लास र अस्तिको क्लासमा नानीहरू मैले तिमीहरूलाई कविता पढाएको थिएँ, एक दिन एकचोटि आउँछ भन्ने। र आज हामी पढ्नेछौँ कथा। र कथामा हाम्रो पहिलो कथा पढ्नुपर्छ क्लास 12 को सिलेबसमा, त्यो चाहिँ हो मालिकको कुकुर र लेखक गोविन्द गोठाले। र अस्ति हामीले कवितामा जसरी पढ्यौँ दुईटा पाठ गरेर, दुईटा भाग गरेर, त्यसरी नै हामीले यो कथा पढ्दा पनि के गर्छौँ, हामी यो कथालाई पहिला हामी पढ्छौँ गोविन्द गोठालेको साहित्यिक परिचय र त्यसपछि मालिकको कुकुर कथाको विश्लेषण। र पहिला हामीले पढ्नुपर्छ गोविन्द गोठालेको परिचय। र गोविन्द गोठालेको जन्म सन् 1922 मा काठमाडौँमा भएको थियो र उनको पिता रिद्धिबहादुर मल्ल, जो शारदा पत्रिका सन् 1934 सालमा प्रकाशित भएको थियो, शारदा पत्रिकाको पहिलो सम्पादक थिए। र गोविन्द गोठालेको भाइ विजय मल्ल, जो हामीले अर्को नाटक फेरि पछि छुट्टै पढ्नेछौँ, कोही किन बर्बाद होस् भन्ने। र अब घरमा भाइ पनि साहित्यकार र पिता रिद्धिबहादुर मल्ल पनि साहित्यकार भएकोले गर्दाखेरि गोविन्द बहादुर मल्ल गोठालेको घरको वातावरण एकदमै साहित्यिक थियो। र हामी सबैलाई थाहा छ, अब घरमा पिता राजनीति गर्छन् भने त्यो घरको माहौल राजनीतिज्ञ नै बनेर जान्छ। घरमा गाउँ रक्सी खाने छ भने घरमा रक्सीकै चर्चा परिचर्चा। र गोविन्द बहादुर गोठालेको पिता नै साहित्यकार भएकोले गर्दाखेरि चाहिँ उनको घरमा एकदमै सानैदेखि साहित्यिक माहौल भएकोले गर्दाखेरि उनको त्यो सानै मस्तिष्कदेखि नै त्यो साहित्यप्रति झुकाउ बढेको भएको थियो। र गोविन्द बहादुर मल्ल गोठालेले आइएससी सम्मको शिक्षा हासिल गरेका थिए। र अब वास्तवमा गोविन्द बहादुर मल्ल नाम चाहिँ, एक्चुअल नाम चाहिँ गोविन्द बहादुर मल्ल हो, तर साहित्यमा उनी परिचित चाहिँ गोविन्द गोठाले नामले नै भएको हामी पाउँछौँ। र गोविन्द बहादुर मल्ल गोठालेले पनि विश्वेश्वर प्रसाद कोइराला र भवानी भिक्षुले जुन बाटो देखाएको थिए, अर्थात् मनोवैज्ञानिक कथाधारालाई अघि बढाएर कथा लेखेको हामी पाउँछौँ। र अब मनोवैज्ञानिक कथा भन्दाखेरि विद्यार्थीले एउटा कुरा बुझ्नुपर्छ। र अब मनोविज्ञान के हो वास्तवमा, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, साइकोलोजी भन्छौँ। र पहिला मनोविज्ञान बुझ्नुपर्छ। र मनोवैज्ञानिक दार्शनिक थिए सिगमन्ड फ्राइड। र सिगमन्ड फ्राइडले चाहिँ के भनेका छन् भन्दाखेरि मान्छेको मनको 3वटा स्तर अथवा तह हुन्छ भनेको छन्। त्यो के हो भन्दाखेरि एउटा चेतन कन्सियस, अर्को यो अर्धचेतन सब कन्सियस, र अर्को अचेतन अनकन्सियस। र अब हामीले कसरी हेर्छौँ भन्दाखेरि चेतन अवस्था भन्दाखेरि मान्छेको सचेत अवस्था, जब हामी समाजमा हुन्छौँ, समाजमा बस्छौँ, हामी सचेत अवस्थामा हुन्छौँ। र अर्को भयो अर्धचेतन र अचेतन। र सिगमन्ड फ्राइडले के भनेका छन् भन्दाखेरि मान्छेको जति पनि इच्छा, आकाङ्क्षा, चाहना, यौनको भावना, प्रेमको भावना, जति पनि कुरा छ, ती सबै कुराहरू कहाँ हुन्छन्, हाम्रो यो अचेतन मनमा हुन्छ। र जहिले पनि हाम्रो त्यो भित्र भएको, त्यो अचेतन मनमा भएको भावनाहरू, माया, प्रेम, यौन इत्यादि कुराहरू, इच्छा, आकाङ्क्षा, चाहना जति पनि छ, त्यो कुरा जहिले पनि के गर्छ, बाहिर निस्किनु खोज्छ। र अब सबै कुरालाई बाहिर सचेत अवस्थाले निस्किनु, चेतन अवस्थाले निस्किनु दिँदैन। र जहिले पनि चेतन र अचेतन मनको विषयमा द्वन्द्व भइरहन्छ। र हामीले साधारण रूपमा हेऱ्यौँ, हामी कहीँ जाँदैछौँ, बाटोमा कसैको बारीमा केही फल फलेको छ, अम्बक हो, सुन्तला होस्, एउटा मनले भन्छ टिप, अर्को मनले भन्छ नटिप। हाम्रो अचेतन मनले भन्छ टिप खाइदे, चेतन मनले भन्छ हुँदैन। र यो बिचमा के हुन्छ, जहिले पनि सङ्घर्ष चल्छ।
र त्यसको बिचको समाधानको बाटो चाहिँ यो अर्धचेतन मनले गर्छ। र मैले विद्यार्थीलाई बुझाउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जति पनि यथार्थवादी कथाहरू हामी पढ्छौँ, घटना भएको, त्यसमा सबैमा के हुन्छ, यो चेतन अवस्थाको वर्णन हुन्छ। हामी समाजमा छौँ, समाजमा रहेर हामीले समाजमा गरेको क्रियाकलापहरूको वर्णन यथार्थवादी कथाहरूमा हुन्छ। र मनोवैज्ञानिक कथामा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको यो अचेतन मनमा भएको कुण्ठा, इच्छा, चाहना, सम्पूर्ण कुराहरूलाई चाहिँ के गरेको हुन्छन्, मनोवैज्ञानिक कथाकारहरूले देखाउन खोजेको हुन्छन्। र यो मालिकको कुकुर पनि त्यस्तै मनोवैज्ञानिक कथा हो। र अब मनोविज्ञान पनि विभिन्न प्रकारको हुन्छ। एउटा बाल मनोविज्ञान हुन्छ। नानीहरूको अब मनोविज्ञान कस्तो छ, नानीहरूले कसरी पढ्छन्, कोही नानीलाई फकाएर पढाउन सकिन्छ, कोही नानीलाई फुर्काएर पढाउन सकिन्छ, कोही नानीलाई कुटेर पढाउन सकिन्छ, गाली गरेर डराएर नानीहरू पढ्ने हुन्छ। र अब गोविन्दबहादुर गोठालेले त्यो सम्पूर्ण मनोविज्ञानमा कथा लेखे, बाल मनोविज्ञानमा पनि कथा लेखेका छन्, यौन मनोविज्ञानमा पनि कथा लेखेका छन्, र अपराध मनोविज्ञान, क्राइम। अब मान्छेले त्यसै अपराध गर्न सक्दैन, त्यो अपराध गर्नुको पछाडि पनि केही न केही कारण हुन्छ भन्ने कुरा मैले सरिताको हत्या गरेँ जस्तो कथाहरूमा गोविन्द गोठालेले देखाउन खोजेको हामी पाउँछौँ। र मान्छेको मनको भित्री कुरालाई देखाएर मान्छेको मनको कुना कुनासम्म पसेर त्यो मान्छेको मानसिक स्थितिलाई खोतल्न एकदमै गोविन्द गोठाले सक्षम भएका छन्। र कुनै कुरालाई सोझो नभनेर प्रतीकात्मक रूपमा भनेर मान्छेको त्यो अन्तरतन्तुहरूलाई खोतलेर देखाउनमा उनी एकदमै खप्पिस देखिन्छन्। र नामले गोठाले भए तापनि गोविन्दबहादुर मल्ल गोठालेको कथामा वातावरण चाहिँ सहरिया वातावरण, उनले गाउँले जीवनलाई लिएर कथाहरू लेखेको हामी पाउँदैनौँ। र उनले जति पनि कथाहरू लेखेछन् त्यो सहरिया जीवनलाई लिएर लेखेको हामी पाउँछौँ। र गोविन्द गोठालेले कथाको अतिरिक्त उपन्यास, नाटकहरू पनि लेखेको हामी पाउँछौँ। र गोठालेको प्रकाशित कथा सङ्ग्रह सन् 1947, कथै कथा सन् 1959 र प्रेम र मृत्यु सन् 1982। र यो भयो गोविन्दबहादुर गोठालेको परिचय। र अब हामी कथा पढ्नेछौँ, मालिकको कुकुर। र विद्यार्थीहरू, अब हामीले कथा, अब सबै कथा पङ्क्ति बाई पङ्क्ति गएर पढाइरहने समय अलिकति यहाँ मिल्दैन। त्यसले गर्दाखेरि म तिमीहरूलाई के गर्छु, कथा तत्त्वको आधारमा। र अब कथा तत्त्व भन्ने कुरा के हो भन्दाखेरि विद्यार्थीले जान्नुपर्छ, कथा तत्त्व भन्नाले त्यो कुरा जसले गर्दा एउटा कथा निर्माण हुन्छ। जसरी अब हामी मानव छौँ, अब मानवको निर्माण हुनुको निम्ति के चाहियो, टाउको, हात, खुट्टा, विभिन्न इन्द्रियहरू छन् नि। त्यस्तै अब एउटा कथा बनिनुको निम्ति के चाहिन्छ हामीलाई, पहिला कथावस्तु, प्लट, त्यसपछि चरित्र, क्यारेक्टर, त्यसपछि देशकाल वातावरण अथवा इन्भाइरोमेन्ट, त्यसपछि भाषा, शैली, त्यसपछि दृष्टिबिन्दु र उद्देश्य। र पहिला जाउँ 1 नम्बर तत्त्व कथावस्तु, प्लट। र मालिकको कुकुर कथा, र विद्यार्थीहरूले एउटा कुरा बुझ्नुपर्छ, मनोवैज्ञानिक कथाको कथावस्तु एकदमै झिनो हुन्छ। झिनो भन्नाले वास्तवमा भन्नुपर्दा त्यस्तो कथावस्तु हामीले जस्तो यथार्थवादी कथाहरू पढ्छौँ, घटना ठुलो भएको जस्तो चामेर परालको आएको कथा पढ्यौँ, घटना मजाको, तर त्यस्तो मनोवैज्ञानिक कथामा कथावस्तु एकदमै झिनो हुन्छ। तर पनि कुनै पनि कथा पढ्छौँ हामीले, उपन्यास पढ्छौँ, कथावस्तु सबैभन्दा ठुलो कुरा हो, यो मान्छेको टाउको जस्तो। र अब कथावस्तु यसमा एकदमै झिनो हुन्छ। जस्तो हामीले मनोवैज्ञानिक कथा पढेछौँ, विश्वेश्वर प्रसाद कोइरालाको दोषी, जसमा कथा केही छैन, बेलुका त्यो केशवराज जाँदै हुन्छ, बेलुका उताबाट गाडी आउँछ, चस्माको पावर कम्ती भएकोले गर्दाखेरि उसले त्यो गाडीको नम्बर राम्रोसँगले देख्नु सक्दैन। र गाडी छेउमा आएपछि उसको त्यो गाडीभित्र जज साहब बसेको हुन्छ, जुन अफिसमा काम गर्छ त्यहाँको हाकिम, उसले त्यो जज साहबलाई देख्दैन, तर छेउबाट गाडी क्रस भइसकेपछि देख्छ, नमस्ते गर्छ, तर जज साहबले देख्दैन। कथा यति नै हो। तर त्यसपछि त्यो केशवराजको घरमा गएपछि त्यो अब मैले नमस्ते गरिनँ, मलाई कामबाट निकालिदिन्छ कि, त्यो विभिन्न कुराहरू खेलेर त्यो केशवराजको अवस्था एकदमै बिग्रेर जान्छ। त्यो वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने कुरा त्यो कथामा जुन देखाएको छ, त्यसरी नै यो कथामा पनि कथावस्तु एकदमै के छ, झिनो छ। यो कथामा के हुन्छ, एउटा कुकुर छ, सानो भन्ने नोकुर हुन्छ। अब एक दिन कुकुर के हुन्छ, अचानक
बिरामी पर्छ र अब सानोले सोच्छ यो अब कुकुर बिरामी भयो मालिकलाई त भन्नै पर्छ र मालिक बिस्तारै सानो बिस्तारै मालिकको कोठातिर भर्याङ त्यो सिँढी चढेर जान्छ र जाँदा जाँदै उसले सोच्छ क्या अब मैले कुकुर त बिमारी भयो मालिकले सोच्छ बा मैले बिमारी पारेको किनभने मालिकले सानोलाई मालिकले एकदमै अन्याय अत्याचार गर्ने कुट्ने पिट्ने कुकुरको विषय लिएर जहिले पनि सानोले कुटाइ खानुपर्ने स्थिति भएको हुन्छ कथामा हामी देख्छौँ र भन्नै पर्छ भनेर जान्छ र मालिकलाई गएर भन्छ पनि मालिक अत्तालिएर आएर कुकुरलाई हेर्छन् र कुकुरलाई देखेपछि बिरामी भएपछि सानोलाई कम्पाउन्डर अथवा डक्टर कम्पाउन्डरलाई बोलाउन पठाइन्छ कम्पाउन्डर आउँछ कुकुरलाई इन्जेक्सन गरिन्छ कुकुर बाँच्दैन र कुकुर नबाँचेपछि अब के गर्छ अब त्यसलाई गाड्नुपर्छ मालिकनीले सानोलाई मोहर कपडा चामल दिएर गाड्नु पठाउँछ सानोले पहिला त कुकुरलाई बोकेर लान्छ र बाटोमा त्यो कुकुरले उप्रति गरेको अर्थात् कुकुरको कारणले उसले जुन खप्नु परेको छ जुन सहनु परेको छ कुराहरू सोच्दै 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 उसलाई के हुन्छ कुकुरप्रति ईर्ष्या जाग्दै जान्छ र उसले त्यो काँधबाट झारेर त्यो कुकुरलाई घिसार्नु थाल्छ घिसार्दा देख्छ त्यो के गर्ने त्यो जुन कपडा छ सेतो कपडा त्यो कपडा त मैला हुँदैछ घरमा उसको नानी फाटेको लुगा लाएर बस्नुपर्छ उसले त्यो कपडा खोलेर गोजीमा हाल्छ कुकुरलाई त्यसै घिस्याउन थाल्छ र लाँदा यसरी बागमती नपुगिकन बाटोमै खाल्डामा सानोले के गर्छ कुकुरलाई खाल्डामा फ्याँकिदिन्छ र त्यो मोहर पैसा कपडा र चामल गोजीमा हालेर ऊ घरतर्फ लाग्छ र कथा यति नै हो मनोवैज्ञानिक कथामा मैले अघि भने कथावस्तु एकदमै झिनो हुन्छ एकदमै सानो हुन्छ यसमा कथावस्तु त्यति नै छ र मनोवैज्ञानिक कथामा वास्तवमा देखाउनु खोजेको कुरा चाहिँ चरित्र अर्थात् क्यारेक्टर हो र अब यहाँनिर अब चरित्र दोस्रो महत्त्वपूर्ण कुरा हो किनभने कथावस्तुलाई कार्यान्वयन गर्ने नै के हो क्यारेक्टर हो अथवा चरित्र हो र त्यसले गर्दाखेरि अब यो मालिकको कुकुरको कथामा मुख्य चरित्र भयो नकुर सानो त्यसपछि अब मानवेतर एउटा क्यारेक्टर अथवा पशु पात्र छ कुकुर त्यसपछि मालिकनी त्यसपछि अन्य गौण पात्रहरूमा रम्बा मैया छोरी वीरेन्द्र काजी ठुलो छोरो र बलेन्द्र काजी सानी छोरी र सम्पूर्ण कथा नै के भएको छ सानोकै चरित्रमा नै घुमेको छ कथा सुरु भएदेखि कथाको अन्त्यसम्म सम्पूर्ण कथा नै के भएको छ सानोमा केन्द्रित भएकोले गर्दाखेरि यो कथाको मुख्य चरित्र नै के हो सानो हो र उसले त्यो कुकुरको कारणले अथवा ऊ एउटा नौकर र धनी र गरिब धनीले अब पशुलाई मानवभन्दा ठुलो व्यवहार गर्नु र मानवलाई पशुभन्दा तल्लो दर्जाको हेरेर जुन व्यवहार गरिएको छ कथामा त्यो सम्पूर्ण कुरा सानोले भोग्नु परेको छ र यो कथाको सम्पूर्ण कथावस्तु नै के भएको छ सानोको चरित्रमा आधारित भएको हामी पाउँछौँ त्यसपछि अर्को तत्त्व हो देश काल वातावरण जसलाई हामी इन्भाइरोमेन्ट पनि भन्छौँ र अब कथामा यो पनि एकदमै महत्त्वपूर्ण तत्त्व हो जसरी कथावस्तु मुख्य छ चरित्र मुख्य छ त्यसरी नै देशकाल वातावरण र देशकाल वातावरण अब एकदमै ध्यान दिनुपर्ने किनभने जुन देशको विषयलाई अथवा जुन ठाउँको विषयलाई लिएर वर्णन गरिँदैछ र जुन समयको विषयलाई लिएर वर्णन गरिन्छ त्यसको वातावरण त्यस्तै देखाइनुपर्छ मानिलिउँ अब कुनै कथाकारले सोचेर म इतिहासको विषयलाई लिएर कथा लेख्छु जस्तो हुमायूँ र के अरे शाहजहाँ र मुमताजको कथा लिएर लेखिए अरे अब त्यति बेलाको जस्तो परिवेश थियो त्यो समयको काल अब जस्तो समय थियो त्यति बेलाको वातावरण जस्तो थियो त्यस्तै देखाइनु पर्यो नि र त्यसले गर्दाखेरि अब इतिहासको विषयलाई लिएर हो भने त त्यति बेलाकै त्यही घोडा देखाउनु पर्यो हैन अब नेट अहिलेको जस्तो इन्टरनेटहरू देखाउनु भएन ऐतिहासिक विषयलाई लिएर लेख्दाखेरि जस्तो विषयवस्तु हुन्छ र अब कथामा पनि त्यो देशकाल वातावरणलाई एकदमै ध्यान दिएको हुनुपर्छ अब यो कथाको हामीले प्रकाशन काललाई हेर्दाखेरि अब देश त यो कथाको सोझै हामीले कथा पढ्दै बुझ्छौँ देश त्यो नेपालको कुनै जग्गाको घटनालाई लिएर लेखेको छ त्यसपछि काल अब कथाको प्रकाशनलाई काललाई लिएर हेर्दाखेरि हामीले सन् 1950 को दशकको यो कथा हो र वातावरण र इन्भाइरोमेन्ट अब सानोलाई
जुन कुकुरको कारणले सानोले जुन अन्याय अत्याचार सहनु परेको छ त्यो घरमा, होइन, एउटा धनीले गरिबलाई मान्छे जस्तो नठान्ने जुन वातावरण देखाइएको छ कथामा, सानोले अब कुकुरको कारणले गर्दाखेरि रात दिन कुटाइ खानुपर्ने, कुकुरले घरको नानीको लुगा मैला पारिदियो भने पनि सानोले कुटाइ खानुपर्ने जुन वातावरण देखाइएको छ, धनीले गरिबलाई मान्छे जस्तो नगर्ने जुन वातावरण यो कथामा देखाइएको छ, त्यो वातावरण आज पनि समाजमा हामी कायम देख्छौँ र यसको वातावरण पनि त्यस्तै छ। एउटा धनी र गरिबको बिचमा कतिको भिन्नता देखाइन्छ त्यो वातावरण यो कथामा देखाइन खोजिएको छ। र अर्को चौथो नम्बर तत्त्व भाषा। अब यो भाषा पनि एकदमै कुनै पनि साहित्य हामीले अब हेऱ्यौँ, साहित्य पढ्यौँ भने साहित्य के को माध्यमबाट अभिव्यक्ति हुन्छ भन्दाखेरि भाषाको माध्यमबाट। र त्यसले गर्दाखेरि कुनै पनि कविता होस्, कथा होस्, उपन्यास होस्, नाटक होस्, निबन्ध होस्, कहीँ पनि के हुन्छ, भाषा एकदमै महत्त्वपूर्ण कुरा हुन जान्छ। र अब यसमा पनि अब के छ भन्दाखेरि अन्य यथार्थवादी कथाहरूमा घटना एकदमै ठुलो है घटना भएकोले गर्दाखेरि कथावस्तु के हुन्छ, भाषा अलिकति सरल सहज हुन्छ। तर अब मनोवैज्ञानिक कथा अथवा मनोवैज्ञानिक नाटक भन्ने कुरा चाहिँ विषय नै यस्तो भएकोले गर्दाखेरि अलिकति भाषा शैली साधारण यथार्थवादी कथाहरूमा जतिको सरल सहज हुँदैन अलिकति, किनभने कतिवटा मनका त्यो अन्तरतन्तुहरूलाई, कुण्ठाहरूलाई देखाउनु पर्ने, त्यसको अभिव्यक्ति गर्नु पर्ने हुनाले गर्दाखेरि अलिकति भाषा शैली अलिकति के हुन्छ, अलिकति घुमाइएको, अलिक प्रतीकात्मक रूपमा हुन्छ। तर पनि यो कथा मालिकको कुकुर कथालाई हामीले सुरुदेखि अन्त्यसम्म पढ्यौँ भने त्यति अप्ठ्यारो अथवा बुझ्न नसकिने क्लिष्ट प्रकारको भाषा हामी पाउँदैनौँ। एका ठाउँमा अङ्ग्रेजीको शब्दहरू जस्तो डायमन्ड, कम्पाउन्डर, इन्जेक्सन, बिस्कुट यस्तो शब्दहरू प्रयोग भए तापनि अब धेरै जसो ठाउँमा फेरि नेपालीको झर्रा शब्द अथवा अनुकरणात्मक शब्दहरू जस्तो बान्ता, भर्याङ, पट्ठो, बखत, जुरुक्क, टुप्लुक्क, पुलुक्क यस्ता शब्दहरूले के गरेका छन्, भाषामा एउटा गहनता प्रदान गरेको देखिन्छ। र एकदमै छोटो छोटो, अब हामीले शैली पनि छ, शैली भनेको स्टाइल है, एकदमै छोटो छोटो वाक्यहरूको प्रयोगले कथालाई के गरेको छ, एकदमै रमणीय बनाएको हामी पाउँछौँ। र अर्को तत्त्व आउँछ दृष्टिबिन्दु, जसलाई हामी पोइन्ट अफ भ्यू भन्छौँ। अब दृष्टिबिन्दु भनेको चाहिँ के हो भन्दाखेरि कथाकारले अथवा लेखकले आफूले बस्नको निम्ति रोजेको ठाउँ। अर्थात् हामीले धेरै कथा यस्तो देख्छौँ जहाँनिर कथाकार स्वयं कथाभित्र पसेको हुन्छ, म पात्र भएर जुन कथाको वर्णन गरिन्छ। र अब धेरै जस्तो कथाहरू यस्तो हुन्छ क्यारेक्टर बाहिर, जस्तो हामीले यो कथा पढ्छौँ, सानो कुकुर बिरामी भयो, सानोले मालिकलाई भन्नु गयो, मालिकले यसो भने। अब यहाँनिर के छ, कथाकारभित्र कहीँ पनि छैन। यो दृष्टिबिन्दु दुई प्रकारको हुन्छ, पोइन्ट अफ भ्यू, प्रथम पुरुष दृष्टिबिन्दु र तृतीय पुरुष दृष्टिबिन्दु, फर्स्ट पर्सन पोइन्ट अफ भ्यू र थर्ड पर्सन पोइन्ट अफ भ्यू। र अब यहाँनिर कथाकार म पात्रभित्र बसेका छैनन्, बाहिर बसेर कथाकारले कथा भनिरहेका छन्, त्यसले गर्दा यो कथा तृतीय पुरुष दृष्टिबिन्दुमा संरचित छ। र अन्तिम तत्त्व कथाको के हो, उद्देश्य, एम। र अब कुनै पनि कुरा लेखिन्छ, कुनै पनि कुरा गरिन्छ भने त्यसको पछाडि केही न केही उद्देश्य राखेको हामी पाउँछौँ। केही न केही उद्देश्य हुन्छै हुन्छ। कथाकारले कथा लेख्दैछन्, उपन्यासकारले उपन्यास लेख्दैछन्, नाटककारले नाटक लेख्दैछन् भने त्यसको पछाडि केही न केही उद्देश्य त राखेकै हुन्छ, केही न केही सन्देश दिनै खोजेको, केही न केही शिक्षा हामीलाई दिन खोजेकै हामी पाउँछौँ। र यो कथामा पनि सानोको माध्यमद्वारा कथाकारले के गर्दैछन् भने समाजमा धनी वर्गले गरिब वर्गमाथि कसरी अन्याय गर्छन्, कसरी अत्याचार गर्छन् भन्ने कुरालाई कथाकारले एकदमै स्पष्ट रूपमा यो मालिकको कुकुर कथामा देखाएको हामी पाउँछौँ। र अब कथामा के देखेको छ भन्दाखेरि कथामा अब कुकुर जुन डायमन्ड कुकुर छ है, अब त्यो पशु भएर पनि उसले के गरेको छ, मान्छेको भन्दा ठुलो इज्जत पाएको छ। र अब सँगैमा सानो मान्छे भएर पनि कथामा उसको स्थान चाहिँ पशुको भन्दा तल्लो दर्जामा छ। यो केले गर्दा, धनी र गरिबको भेदभावले गर्दा त्यो कुरा एउटा देखाउन खोजेछन्। र सानोले जुन
बिचमा गएर वर्णन गरेको छ, उसको घरको परिवारको अवस्थाको जुन स्मरण गरेको छ, त्यो हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि सानोको परिवारले उसको छोरा छोरी स्वास्नी जो छ घरमा एक छाक राम्रोसँगले खानु पाएको छैनन्। तर अब कथामा वर्णित जुन छ, कुकुरले सधैँ माछा मासु भात सधैँ खाइरहेको कुरा, अब समाजमा भएको, अब समाजमा के छ, मान्छेको भन्दा पशुको स्थान अझ माथि भएको कुरालाई कथाकारले यहाँनिर देखाउन खोजेका छन्। अब कथामा वर्णन गरेछ सानोको 3 वर्षको छोरा, जसरी कुकुर बिरामी भएछ, जसरी कुकुरको सास फुल्दैछ, सानोको 3 वर्षको छोरा पनि कुनै समय त्यसरी नै बिरामी भएको, उसको पनि त्यो कफ अड्केर सास फुलिरहेको, र त्यो सानो कफको बिरामीले मर्छ किनभने त्यसरी डक्टर देखाउने हैन, औषधि गर्ने, इन्जेक्सन गर्ने पैसा सानोकोमा थिएन। तर यहाँनिर के छ, अब कुकुरलाई पनि बिरामी हुँदाखेरि घरमै यसरी कम्पाउन्डर आउने, घरमै उपचार गर्ने व्यवस्थाहरू गरिने कुराहरू पनि देखाइएको छ। यो पनि के हो, समाजमा भएको धनी र गरिब वर्गको माझको भिन्नतालाई कथामा देखाउन खोजेको छ। र अब कथामा अझ देखाउन खोजेको छ, त्यो सानोको जो नानीहरू छ उनीहरूले फाटेको कपडा लाएर, टालेको कपडा लाएर जीवन जिउन बाध्य छन्। सँगैमा कुकुर मरेपछि नयाँ कपडा किनिन्छ कुकुरलाई बेर्नको निम्ति। यो पनि के हो, समाजमा देखिएको धनी र गरिबको भिन्नतालाई पनि कथामा देखाउन खोजेको छ। र सानोको छोरा छोरी हैन, उसको परिवारले एक छाक माड पनि राम्रोसँगले खान पाएको छैन। तर अब उता कुकुरलाई रात दिन माछा मासु, कुकुर मरेपछि चामल, पैसा, कपडा, अब समाजमा देखिएको भिन्नता। धनीले अब आफ्नो जीवन एकदमै माथिल्लो स्तरमा जिउन सक्छन्, तर गरिबले त्यही घरमा नोकर भएर काम गरेर पशुभन्दा तल्लो दर्जाको जीवन जिउनुपर्छ भन्ने समाजमा भएको धनी र गरिबको भेदभावलाई कथाले एकदमै स्पष्ट रूपमा उदाङ्गो पार्न सकेको छ। र मैले अब कथाको प्राय सम्पूर्ण कुरा, यसको कथावस्तु, चरित्र, देशकाल, वातावरण, भाषा है, दृष्टिबिन्दु, उद्देश्य सबै पक्षबाट कथा तत्त्वको आधारमा विश्लेषण मैले कथा गरिदिइसकेँ। र अब सम्भावित प्रश्नहरू, अब यहाँबाट कस्तो खालको प्रश्नहरू सोधिन सक्छ भन्दाखेरि, जस्तो गोविन्द गोठालेको पहिलो र विद्यार्थीहरूले अब कुनै पनि, मैले अस्ति पनि भने, पढ्दाखेरि हामीले साहित्यिक परिचय पनि पढ्नुपर्छ, कथा पनि पढ्नुपर्छ, र साहित्यिक परिचयबाट पनि के गरिन्छ, प्रश्नहरू सोधिने गरिन्छ। जस्तो अब यहाँनिर गोविन्द बहादुर गोठालेबाट प्रश्नहरू सोधिन सकिन्छ, अथवा सम्भावित 1 अङ्कको प्रश्नहरू, बहुविकल्पिक प्रश्नहरू जसलाई हामी MCQ भन्छौँ, यस्तो खालको क्वेसन सोधिन सक्छ। गोविन्द गोठालेको पहिलो प्रकाशित कथा कुन हो? ए नम्बरमा, एमा मालिकको कुकुर, बी त्यसको भाले, सी प्रेम र मृत्यु, डी कथै कथा। 4टा अप्सन दिन्छ MCQमा। र अब यहाँबाट गोविन्द गोठालेको पहिलो प्रकाशित कथा त्यसको भाले हो, अथवा अप्सन बी नम्बर। त्यसरी नै गोठाले कस्ता कथाकार हुन्? यथार्थवादी, अस्तित्ववादी, मनोवैज्ञानिक, शून्यवादी। र हामीले यहाँ पढ्यौँ गोविन्द बहादुर गोठाले मनोवैज्ञानिक कथाकार हुन्। त्यसरी नै कथाको बीचबाट पनि सोधिन सक्छ। मालिकले बोलाए डायमन्ड, ए डायमन्ड, डायमन्ड के को नाम हो? नकुरको, मालिकको, छोराको, कुकुरको। र राइट अप्सन चाहिँ के हो? कुकुरको। र त्यसरी नै अब 5 अङ्कको अब विस्तृत प्रश्नहरू आउन सक्छ। जस्तो किताबको 62 पेज, पृष्ठ सङ्ख्या 62 को 12औं पंक्ति, ए 1 मोहर र 2 गज सेतो कपडा दे, 1 माना चामल पनि दे। मैले अस्ति पनि बताएँ, प्रस्तुत पंक्ति कुन पाठबाट लिएको? सबैमा सोधिन्छ यो। प्रस्तुत पंक्ति कुन पाठबाट लिएको? प्रस्तुत पंक्ति मालिकको कुकुर पाठबाट लिएको हो। र यस पाठका लेखक को हुन्? 2 नम्बर प्रश्न, यस पाठका लेखक गोविन्द गोठाले हुन्। र 3 नम्बर प्रश्न, उक्त वाक्य कसले कसलाई भनेको? र उक्त वाक्य मालिकनीले जब कुकुर मरेपछि कुकुर गाड्नको लैजानुको निम्ति मालिकले मालिकनीलाई त्यो 1 मोहर, यो मोहर 1 मोहर 2 गज सेतो कपडा र 1 माना चामल दिनु भनेर मालिकले मालिकनीलाई भनेको। र मोहर, कपडा र चामल
किन दिनु भनिएको? अब कुकुर मरेको छ, कुकुरलाई गाड्न लैजानको निम्ति 1 मोहर 2 गज सेतो कपडा र 1 माना चामल दिनु भनिएको हो। र यहाँबाट धेरै विस्तृत प्रश्नहरू धेरै आउन सक्छन्। मैले एउटा बताइदिएँ, विद्यार्थीहरूले राम्रोसँगले कथा पहिला साहित्यकारको परिचय पढ्ने एकदम विस्तृत रूपमा, त्यसपछि कथा एकदम विस्तृत रूपमा माथिदेखि तलसम्म दोहोऱ्याएर पढ्ने र पढिसकेपछि प्रश्न जहाँबाट आए पनि उत्तर दिन सजिलो हुनेछ। र धन्यवाद।